सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई सीमा मिचिएको सम्बन्ध र त्यहाँ बनेको सडकको सम्बन्धमा अलिकति पनि नलेज थिएन। चर्चित बलिउड अभिनेत्री आदरणीय दिदी मनिषा कोइरालामाथि जसरी बलिउड अहिले भारतका मिडियाहरूले जुन हिसाबले तल्लो स्तरबाट उहाँमाथि गरेका जुन हमला छन् त्यो हमलाको हामी घोर भर्त्सना गर्छौँ र यही कारणमा हामी पक्राउ किन परिरहेका थियौँ, हामीमाथि अभद्र विभिन्न किसिमका मुद्दाहरू किन लगाइएको थियो। आग्रह गर्न चाहन्छु नेपाल सरकारका मन्त्री र प्रधानमन्त्रीज्यूलाई नक्सा सार्वजनिक गरेर मात्र हुनेवाला केही पनि छैन। सीमा सम्बन्धी नेपाल सरकारले जुन हिसाबले अहिले सीमा सम्बन्धी नयाँ नक्सा पारित गरेको छ र त्यो नक्सा पारित गरेको कारण हामी सरकारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। लिम्पियाधुरा, कालापानी, लिपु लेकका बारेमा बारम्बार हामीले कुरा किन उठाइरहेका थियौँ? यो सरकार खोक्रो राष्ट्रवादमा छ। यदि प्रधानमन्त्रीले यो कूटनीतिक नोट पठाएनन् भने सिर्फ उही चुनावमा जसरी हावाले र उहाँले चुनाव जितेर आज देशलाई भ्रमलुट गरिराख्नु भएको छ त्यस्तै जनता भुल्याउनलाई एकछिन नक्सा पारित गरेको हुन सक्छ। तर प्रधानमन्त्रीज्यूले झुटको खेती गर्नुभयो र प्रधानमन्त्रीज्यूले भारतसँग कुनै पनि कूटनीतिक पहल थालनी गर्नु भएन। नमस्कार। फेसबुक लाइभ हेरेर बस्नुभएका सम्पूर्ण देश विदेशमा छरेर बस्नुभएका नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार छ। म ज्ञानेन्द्र शाही। हामी आज फेसबुक लाइभमा छौँ र फेसबुक लाइभमा आज हामी स्पेसल कुरा गर्नेछौँ। हामी यो सीमा सम्बन्धीका कुरा र साथसाथमै हामीले यो राष्ट्र र मुलुकमा भइरहेको जो पछिल्लो पटकका जुन सरकारले गरेका गतिविधि र बलिउड नायिका मनिषा कोइरालामाथि जुन हिसाबले अहिले अभद्र गरिने जुन काम गरिएको छ त्यसको विषयमा आज हामी कुराकानी गर्नेछौँ। र यसका लागि हामी देश र विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण हाम्रा शुभचिन्तक र हाम्रा सम्पूर्ण आदरणीय आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई जसरी अहिले सीमा सम्बन्धी नेपाल सरकारले जुन हिसाबले अहिले सीमा सम्बन्धी नयाँ नक्सा पारित गरेको छ र त्यो नक्सा पारित गरेको कारण हामी सरकारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र साथसाथमा हामी सरकारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र साथमा हामीले उठाएको जुन नागरिक आन्दोलन थियो र यो आन्दोलनले पारेका असर र यो आन्दोलनमा अहम भूमिका निर्वाह गर्नुहुने देश विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण शुभचिन्तक र अभियन्ताहरूलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र अर्को कुरा आज हामी स्पेसल कुरा उठाउनेछौँ। हामीले सीमा सम्बन्धीको नक्सा मात्र पारित गरेर हुन्छ कि बाँकी सरकारले गर्नुपर्ने काम र कर्तव्यहरू के हुन्? अर्थात् हामी नागरिकको स्तरबाट र हामी अभियन्ताको स्तरबाट र हामी जसरी सामाजिक सञ्जाल चलाएर बसेका छौँ त्यो स्तरबाट र एउटा नेपालको सचेत नागरिक भएको हैसियतबाट हामीले खेल्नुपर्ने भूमिकाका सम्बन्धमा आज हामी कुराकानी गर्नेछौँ। र अर्को कुरा, सरकारले नक्सा मात्र पारित गरेर हुन्छ कि यो नक्सा पारित गरेर मात्र हुने कुरा हो कि र यसलाई धेरैभन्दा धेरै यो सरकारले गर्नुपर्ने काम र कर्तव्यहरू के हुन् भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। नक्सा मात्र पारित गरेर हुन्छ कि र यसलाई अझै हामीले गर्नुपर्ने डिप्लोमेटिक्स कामहरू, कूटनीतिक कामहरूलाई हामीले कसरी अगाडि बढाउन सक्छौँ भन्ने कुरालाई हामीले मध्यनजर गर्नुपर्ने रहन्छ। र यसका लागि हामीले के गर्न सक्छौँ र हामीले गर्न पर्ने के हो र हामीले यसको इतिहास के हो, हामी किन सडकमा बर्बरी कराइरहेका थियौँ, हामी सडक आन्दोलन किन गरिरहेका थियौँ, लिम्पियाधुरा, कालापानी, लिपु लेकका बारेमा बारम्बार हामीले कुरा किन उठाइरहेका थियौँ र यही कारणमा हामी पक्राउ किन परिरहेका थियौँ, हामीमाथि अभद्र विभिन्न किसिमका मुद्दाहरू किन लगाइएको थियो। त्यति मात्र होइन, हामी यो नक्सा सम्बन्धीका लागि र यो राष्ट्रियताका लागि हामी दार्चुला किन गएका थियौँ र हाम्रा अभियन्ताहरूले बारम्बार यो भूमिका किन निर्वाह गरेका थिए भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। र अर्को कुरा के छ भने चर्चित बलिउड अभिनेत्री आदरणीय दिदी मनिषा कोइरालामाथि जसरी बलिउड अहिले भारतका मिडियाहरूले जुन हिसाबले तल्लो स्तरबाट उहाँमाथि गरेका जुन हमला छन् त्यो हमलाको हामी घोर भर्त्सना गर्छौँ र यो विषयमा आज कुराकानी गर्नेछौँ। र तपाईँ सम्पूर्ण साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् र यसलाई धेरैभन्दा धेरै ती नागरिकको माझमा पुर्याइदिनुहोस् र हामी यो विषयमा कुराकानी गर्नेछौँ आज र तपाईँका जवाफ पनि लिनेछौँ। हामी तपाईँलाई आग्रह गर्न चाहन्छौँ र सबैभन्दा पहिला त यो नक्सा सार्वजनिक गरेकोमा नेपाल सरकारलाई, मन्त्री परिषदको कार्यालयलाई र हाम्रो माननीय मन्त्रीज्यू पद्मा अर्यालको जुन मन्त्रालयलाई र पद्मा अर्यालज्यूलाई हाम्रो नेपाली र सम्पूर्ण देशवासीको तर्फबाट र हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र उहाँले गरेको काम र कर्तव्यमाथि हाम्रो जहिले पनि साथ र समर्थन रहने, यो कामप्रति जहिले पनि हाम्रो साथ र समर्थन रहने भन्ने कुरा पनि हामी तपाईँलाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र माननीय मन्त्री पद्मा अर्यालज्यूलाई धन्यवाद भन्न चाहन्छौँ।
र अर्को कुरा हामी एउटा कुरा के गर्न चाहन्छौँ भने यो नक्सा जसरी अहिले आइरहेको छ यो नक्सा अहिलेको सरकारले बनाएको नक्सा होइन। यो कुरा धेरै कम मान्छेलाई थाहा होला। यो नक्साका सम्बन्धमा हामीले कार्तिकको महिनामा लिम्पियाधुरा कुटी, लिम्पियाधुरा पार्वतीकुण्ड, गौरीकुण्ड, कुटी, गर्ज्याङ, नाभी, गुन्जी लगायतका जुन दार्चुलाका जब ती क्षेत्रफलको आधारमा हामी लगायत सीमा बचाऊ अभियानका अभियन्ता भैरव रिजाल, डाक्टर द्वारिकानाथ डुङ्गेल लगायतको टिमले हामीले रिपोर्टर्स क्लबमा सार्वजनिक गरेको नक्सा हो। हामीले रिपोर्टर्स क्लबमा जुन अहिले पछाडि जोडिएको नक्सा छ त्यो नक्सा पहिलो पटक सार्वजनिक गर्ने हाम्रो अभियान र द्वारिकानाथ डुङ्गेल र भैरव रिजालको सीमा बचाऊ अभियानले गृह मन्त्रीलाई यो नक्सा उपहार स्वरूप दिएको थियो। त्यही नक्सालाई सरकारले अहिले सार्वजनिक गरेको छ। यो धेरै खुसीको कुरा हो। धेरै धेरै धन्यवाद छ। हाम्रो अभियानले हामीले पहिलो पटक पक्राउ गर्दाखेरि हामीले 7 दिनको अल्टिमेटम दिएका थियौँ यो सरकारलाई र 7 दिनको अल्टिमेट भन्दा अगाडि 3 दिनभित्र सरकारले यो काम गरेको हुँदा हामी सरकारलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र रह्यो अर्को कुरा, सीमाको नक्सा मात्र सार्वजनिक गरेर यो समस्याको समाधान हुन्छ कि बाँकी थप चालिनुपर्ने कदमहरू के हुन्, वास्तवमा हामीले सीमा फिर्ता ल्याउनका लागि गर्नुपर्ने र हामी नागरिकको स्तरबाट सरकारको स्तरबाट थालनी गर्नुपर्ने काम र कर्तव्यहरू के हुन् भन्ने कुरा नै मुख्य कुरा महत्त्व रहन्छ। र आज हामी आग्रह गर्न चाहन्छौँ नेपाल सरकारका मन्त्री र प्रधानमन्त्रीज्यूलाई नक्सा सार्वजनिक गरेर मात्र हुनेवाला केही पनि छैन। पहिलो चरणमा हजुरले नक्सा सार्वजनिक, प्रधानमन्त्री कार्यालयले नक्सा सार्वजनिक गर्यो, मन्त्री परिषद कार्यालयले नक्सा सार्वजनिक गर्ने निर्णय गर्यो र जुन हाम्रो भूमि सुधार मन्त्रालयले नक्सालाई सार्वजनिक गर्यो, यसमा धन्यवाद छ। तर यो पहिलो चरणको काम मात्रै हो। यदि नक्सा मात्र सार्वजनिक गरेर सरकार यदि चुप्प लागेर बस्छ भने यो सरकार खोक्रो राष्ट्रवादमा छ भन्ने कुरा प्रष्ट हुनेछ। नक्सा सार्वजनिक गरेर नक्सा हाम्रो हातमा हुने, जग्गा र भूमि भारतको हातमा हुने हो भने यो नक्सा सार्वजनिक गरेको कुनै पनि महत्त्व रहँदैन। र थप अब बाँकी चालिनुपर्ने कूटनीतिक पहल, थप चालिनुपर्ने कानुनी प्रक्रिया, थप चालिनुपर्ने तपाईँको जुन प्रक्रिया छ त्यो प्रक्रिया प्रधानमन्त्रीले अघि सारिदिँदा हुन्छ। प्रधानमन्त्री र नेपाल सरकारले अहिले त्यो प्रक्रियालाई अगाडि यदि सारिएन भने, त्यो प्रक्रियालाई अहिले पनि नसारेर सिर्फ नक्सा मात्र पारित गर्ने भनेर यदि प्रधानमन्त्री कार्यालयले सोच्दछ भने, यदि मन्त्री परिषद कार्यालयले नक्सा मात्र सार्वजनिक गरेर खोक्रो राष्ट्रवादलाई जिउका त्यौँ राख्छ भने यो नक्सा त प्रधानमन्त्री कार्यालयले होइन कि हाम्रा अभियन्ताले र हाम्रो अभियानले प्रधानमन्त्रीले पारित गर्नुभन्दा 9 महिना अगाडि पारित गरेको थियो। करिब 9 नभन्नुहोस्, कार्तिकबाट भने पछाडि हामीले अगाडि पारित गरिसकेका थियौँ। यसबाट हुनेवाला केही पनि छैन। र यसका लागि प्रधानमन्त्रीलाई हामीले साथ र सहयोग गर्नुपर्ने काम तपाईँहरू बारम्बार भन्नुहुन्थ्यो, धेरै मान्छेले भन्नुहुन्थ्यो, धेरै मान्छेले कुरा गर्नुहुन्थ्यो सडकमा कराएर के हुन्छ। सडकमा कराएर आज एउटा नक्सा पारित गर्न सरकारलाई बाध्य पारिन्छ। यही हो सडकको तागत, यही हो सडकको शक्तिको कुरा, यही हो नेपालका एउटा सचेत नागरिक र एउटा रेसनल नागरिक र एउटा अभियन्ताको पावर भनेको यही हुन्छ। यसैलाई भन्छ शक्ति। यदि हामी सडकमा नकराइदिएको भइदिया भए, यदि हामीले कुटी, गुन्जी र लगायतको यो नक्सा जो अहिले सार्वजनिक गरेको नक्सा सरकारलाई कार्तिकको महिनामा नदिया भइदिया भए आज सरकारले नक्सा पारित गर्दैन। तपाईँ टुक्क हुनुहोस्। हामी सडक आन्दोलनमा गरिरहँदाखेरि, हामीले ठाउँ ठाउँमा क्याम्पेन गरिरहँदाखेरि, हामीले सडक आन्दोलन गरिरहँदाखेरि र हामीले ठाउँ ठाउँमा हामीले क्याम्पेन गरिरहँदाखेरि, हामीले ठाउँ ठाउँमा क्याम्पेन गरिरहँदाखेरि, हामीले सडक आन्दोलन गरिरहँदाखेरि, हामीले सडक आन्दोलन र विभिन्न क्याम्पेन गरिरहँदाखेरि यही सरकारका मन्त्री र यही सरकारका माननीय मन्त्रीज्यूहरू चुप्प लागेर सुतेर बसेको अवस्था थियो। हामीलाई पक्राउ गरिएको अवस्था थियो। त्यति मात्र होइन, हामीले जब तपाईँको लालपूर्जा सहित, गुन्जीका नागरिकको लालपूर्जा सहित रिपोर्टर्स क्लबमा नेपाल सरकारलाई बुझाउँछु भन्दाखेरि अहिलेका मन्त्री, परराष्ट्र मन्त्रीज्यूले त्यो बुझ्न मानेका थिएनन्। आज सरकार स्वयं अहिले सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई सीमा मिचिएको सम्बन्ध र त्यहाँ बनेको सडकको सम्बन्धमा अलिकति पनि नलेज थिएन। उहाँले सार्वजनिक रूपमै भन्नुभएको थियो। सार्वजनिक रूपमा उहाँहरूले के भन्नुभएको थियो भने त्यहाँ बनिरहेको सडकको बारेमा हामीलाई कुनै पनि जानकारी छैन भन्नुभएको थियो। तर आज तपाईँ सबै नागरिक, एकजना व्यक्ति होइन, तपाईँ सबै नागरिक जो ठाउँ ठाउँबाट, चाहे फेसबुकको भित्तामा लेखेर हो कि, चाहे तपाईँले सामाजिक सञ्जालमा विभिन्न कुरामा लेखेर हो कि, चाहे सडकमा तपाईँको आन्दोलन गरेर हो कि, चाहे तपाईँको ठाउँ ठाउँबाट राष्ट्रका लागि जसरी तपाईँहरूले आवाज उठाउनु भयो, यो आवाजलाई सरकारले सुन्न बाध्य भयो। सरकार बाध्य भएर आज यो नक्सा
पारित गरेको छ। यसका लागि तपाईँ हामी सबैले सरकारलाई धन्यवाद दिनै पर्छ। र अर्को कुरा रह्यो, अब यो नक्सा पारित गरेर मात्र त हुँदैन, नक्सा पारित गरेर हुनेवाला केही पनि छैन। यो त सिर्फ नेपाल सरकारले नक्सा पारित गर्नु भनेको यदि अरू बाँकी कानुनी कदमहरू अगाडि बढाइएन, बाँकी कानुनी कदम यदि अगाडि बढाइएन र यो जिउका त्यों रह्यो र यसलाई अगाडि बढाउनै नरहेर जिउका त्यों सिर्फ नक्सा मात्र पारित गरेर सरकार यदि ब्याकमा बस्छ भने, सरकार यदि चुप लागेर बस्छ भने यसको अर्थ के बुझिन्छ भने सरकार खोक्रो राष्ट्रवाद गरिरहेछ। सरकार सिर्फ आफ्ना अरबौंका भ्रष्टाचारलाई लुकाउनलाई, आफ्ना अरब गरेका भ्रष्टाचार, करोडौंका भ्रष्टाचारलाई लुकाउनका लागि एउटा खोक्रो राष्ट्रियताको नारा दिएको छ मात्रै। जसरी प्रधानमन्त्रीज्यूले पानी जहाज ल्याउँछु भनेर खोक्रो भाषण ठोक्नु भएको थियो, जसरी प्रधानमन्त्रीज्यूले तपाईँ घरमा सुती सुती बस्नुहोस्, घर घरमा तपाईँको चामल पुर्याइदिन्छु भन्नुभएको थियो, जसरी प्रधानमन्त्रीज्यूले के भन्नुभएको थियो चुनावको बेला, घरमा प्रत्येक घरमा ग्यासका पेट्रोलका पाइपहरू पुर्याइदिन्छु भनेर चुनावी बाधा गर्नुभएको थियो। र ठ्याक्क त्यस्तै अर्को एउटा झुटको खेती हुन्छ यदि यो नक्सा पारित गर्न। अब यसको कानुनी मान्यताका सम्बन्धमा तपाईहरू कोही लयर हुनुहुन्छ भने तपाईँलाई ज्यादा थाहा हुन सक्छ, तर मैले बुझेको कुरा तपाईँले कानुनी मान्यताका हिसाबमा के हुन्छ भने यदि यसलाई थप तपाईँको अगाडि थप बाँकी कूटनीतिक पहल थालनी नगर्ने हो भने तपाईको किताबमा जसरी तपाईको एउटा कपीमा तपाईले नक्सा बनाउनुहुन्छ र त्यसलाई छोड्दिनुहुन्छ, जसरी तपाईले एउटा पेन्टिङ गर्नुहुन्छ नक्सा बनाउनुहुन्छ छोड्दिनुहुन्छ, ठ्याक्क त्यस्तै हुनेछ। त्यसको कुनै पनि भ्यालिडिटी हुँदैन, त्यसको कुनै पनि महत्त्व राख्दैन, सिर्फ एउटा जनतालाई भुल्याउने एउटा तथ्य मात्र हुन्छ। त्यसका लागि अब प्रधानमन्त्रीज्यूले थप कानुनी कदम र कूटनीतिक पहल अगाडि थालनी गर्नुपर्छ। भारतले वार्ता गर्न मान्यो, प्रधानमन्त्री भारतका प्रधानमन्त्रीले हाम्रो देशका सम्माननीय प्रधानमन्त्रीज्यूलाई कुरा गर्न मान्यो भने कुरा थालनी सुरु गर्नुपर्छ। नेपाल सरकारले अझै कूटनीतिक नोट भारतलाई दिनुपर्छ। नेपाल सरकारले अझै भारतका प्रधानमन्त्रीलाई हामीसँग वार्ता गर्नुहोस्, हामीसँग बहस गर्नुहोस्, हाम्रो पोलिटिकल म्याप यो हो, तपाईहरूको पोलिटिकल म्याप यो हो, तपाईले वार्ता गर्नुपर्छ भनेर प्रधानमन्त्रीले कूटनीतिक नोट अझै पठाउनुपर्छ। यदि प्रधानमन्त्रीले यो कूटनीतिक नोट पठाएनन् भने सिर्फ उही चुनावमा जसरी हावा बोलेर उहाँले चुनाव जितेर आज देशलाई भ्रमलुट गरिराख्नु भएको छ, त्यस्तै जनता भुल्याउनलाई एकछिन नक्सा पारित गरेको हुन सक्छ। यो कुरामा सबै नागरिक सचेत हुनुहोस्। यो कुरा भनिरहँदाखेरि केही मान्छेको पेट पोल्न सक्छ, केही मान्छेको तपाईको मुट्टुमा हरहरी आगो बल्न सक्छ, किनकि जो तपाईको सरकारसँग मिलेर भ्रष्टाचार गरिरहेका छन्, जो सरकारसँग मिलेर भ्रमलुट गरिरहेका छन्, ती मान्छेलाई तपाईको मुट्टुमा आगो बल्न सक्छ। तर आगो मात्र होइन, राको बले पनि हामीलाई फरक पर्दैन, नेपालका कोही पनि नागरिकलाई फरक पर्दैन। यथार्थ भन्ने कुरा के हो, हामीले यथार्थवादी हौं र हामीले यथार्थ कुरा गर्नुपर्छ। यो कुरा सबैले बुझ्न जरुरी छ। प्रधानमन्त्रीज्यूले अब यो नक्सा मात्र पारित गरेर उहाँ चुप लागेर बस्नुभयो भने ठ्याक्कै चुनावमा उहाँले जसरी त्यो एउटा दिमाग साम्रा प्रधानमन्त्रीज्यूको झुटको खेती गर्ने, जहिले पनि झुट बोल्नुहुन्छ, त्यो झुट बोलेको मात्रै ठहरिनेछ। किनभने मैले अघि नै भनिसके, यसको भ्यालिडिटीका कुरामा, यसको वैधानिकताका कुरामा के रहन्छ भने तपाईले कपीमा एउटा नक्सा बनाएर घरमा राख्नु र प्रधानमन्त्री कार्यालयले नक्सा, अहिलेको मन्त्री परिषदले नक्सा त्यो पत्रकारका अगाडि देखाउनु एउटै रहन्छ। यदि त्यो नक्सा अनुसार थप कूटनीतिक पहल थालनी भएन, संयुक्त राष्ट्रसङ्घमा मुद्दा दर्ता गरिएन, अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दर्ता गरिएन भने पछाडि यो जस्ताको जस्तै जिउका त्यों रहन्छ। सिर्फ भारतसँगै मिलेर म नेपालमा सकिन लागेँ, यहाँ मैले अरबौंको भ्रष्टाचार, करोडौंको भ्रष्टाचार मेरो मन्त्रीकालमा भयो, मेरा कार्यकर्ताले करोडौं रुपैयाँ कुम्ल्याए, ठाउँ ठाउँमा लुट्न सुरु गरे, नागरिकले अब कहीँ गए पनि छोड्दैनन्, बरु एउटा राष्ट्रवादका लागि एउटा नक्सा म पारित गरिदिन्छु, थप म कदम चाल्दिन, तपाईहरू चुप लाएर बस्नुहोस् भनेर भारतका कूटनीतिज्ञसँग कुरा गरिएर नक्सा पारित गरेको ठहरिन्छ। यदि प्रधानमन्त्रीजीले थप कदम चाल्नु भएन भने, प्रधानमन्त्रीज्यूले थप कदम चाल्नु भएन, प्रधानमन्त्रीज्यूले तपाईको यही सिर्फ नक्सा पारित गरेर राष्ट्रवाद गरेको मैले राष्ट्रियता बचाएको भनेर यदि गर्नुहुन्छ भने यहाँभन्दा ठुलो झुट यो संसारमा केही पनि हुन सक्दैन। हामी त्यही भएर आग्रह गरौँ, सबैले आग्रह गरौँ, जो हेर्नु भएको छ आग्रह, नक्सा पारित गर्नु सबैभन्दा राम्रो काम हो। यो कामको सबैले ताली पट्काएर स्वागत गरौँ, सम्माननीय प्रधानमन्त्रीज्यूको र मन्त्री परिषदको सबैले स्वागत गरौँ। तर यो नक्सा मात्र पारित गरेर केही पनि हुँदैन। नक्सा हाम्रो हातमा हुन्छ, नक्सा भारतको हातमा पनि छ, नेपालको हातमा मात्र छैन नक्सा। पोलिटिकल म्याप कार्तिकको महिनामा भारतले पारित गरेको छ, लिम्पियाधुरा, कालापानी र लिपुलेख आफ्नो भूभागभित्र हो भनेर भारतले पारित गरेको छ त्यो नक्सा।
हामीभन्दा अगाडि भारतले पारित गरेको नक्सा त्यतिखेर नै कूटनीतिक नोट पठाएर प्रधानमन्त्रीले गर्नुपर्ने कामलाई प्रधानमन्त्रीले चुप लाएर बस्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूले सर्वदलीय मिटिङ राख्नुभयो, मन्त्री परिषदको मिटिङ राख्नुभयो। भारतसँग म कूटनीतिक पहल थालनी गर्छु, यो आन्दोलन स्थगित होस् भनेर उहाँले भनिसके पछाडि त्यो आन्दोलन हाम्रो स्थगित भयो। त्यो आन्दोलनलाई हामी सबैले स्टप गर्यौं। तर प्रधानमन्त्रीज्यूले झुटको खेती गर्नुभयो र प्रधानमन्त्रीज्यूले भारतसँग कुनै पनि कूटनीतिक पहल थालनी गर्नु भएन। त्यो नगरिसके पछाडि हामीहरूको आन्दोलन सुरु भयो र हामीहरूले गएर कुटी नाभी भन्ज्याङको म्याप बनाउन सुरु गर्यौं। त्यो कुटी गुन्जी र नाभी सहितको अहिले जो नयाँ म्याप बनेको छ, यो म्याप बनाउने मान्छे सिर्फ 2 जना हुन्, नेपालका प्रधानमन्त्री अहिले मन्त्री परिषद होइन। यो कुरा सबैको दिमागमा जाओस्। यो गर्ने काम भनेको भैरव रिजाल, डाक्टर द्वारिका प्रसाद ढुङ्गेल र लगायत हाम्रो अभियानले पहिलो पटक सार्वजनिक गरेको थियो। नेपालको आधिकारिक नक्सा यस्तो हुनुपर्छ। र अर्को कुरा सुन्नमा के आएको छ भने यो नक्सा पहिलो होइन। तपाईहरु सबैले बुझ्नु होला, यो नक्सा पहिलो पटक प्रधानमन्त्रीले सार्वजनिक गरेको नेपालको नक्सा होइन। भारतका विभिन्न मिडियाले के भनेका छन् भने नेपालको पहिलाको नक्सा यस्तो थियो, अहिले नेपालले हाम्रो जमिन लियो र हाम्रो चीनसँग लागेर हाम्रो जमिन लग्यो भनेर अहिलेको नक्सा र अस्ति याभन्दा अगाडिको नक्सा र अहिले पारित गरेको नक्सालाई, दुईटा नक्सालाई मिक्स गरेर भारतका विभिन्न मिडियाले प्रसार गरेका छन्। यो गलत हो। 2031 सालभन्दा अगाडि अहिले प्रधानमन्त्रीज्यूले जो अहिले पारित गरेको नक्सा नै नेपालको आधिकारिक नक्सा हो। सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामी आग्रह छ, त्यो कुरा बुझ्न उहाँले जरुरी छ। उहाँले भन्नुभएको छ हामीले किताबमा कहीँ पनि पढेनौँ, तपाईँ झुट बोल्दै हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू। 2031 सालभन्दा अगाडिका नेपालका जति पनि किताबमा तपाईँको आधिकारिक नक्सा पढाइ गरिएको छ। जो अहिले लागू गरेको नक्सा 2031 सालभन्दा अगाडि प्रत्येक नेपालको शैक्षिक पाठ्यक्रममा पढाइ गरेको आजसम्म हामीले प्रुफ भेटाएका छौँ। स्वयं द्वारिकानाथ ढुङ्गेल लगायतका जो अहिले नक्सा सीमा बचाउ अभियान छ, उहाँहरू नै पढ्दाखेरि अहिलेको आधिकारिक नक्सा पढ्नुहुन्थ्यो। यो कुरा भारतका मिडियाले झुट गरिरहेका छन् र प्रधानमन्त्रीज्यूले झन् भारतलाई झन् फाइदा हुने काम गरिरहेका छन् कि पहिलो पटक मैले नक्सा पारित गर्ने भनेर। यो गलत हो। पहिलो हाम्रो 2031 सालभन्दा अगाडि नेपालमा तपाईँको त्यो नक्सा आधिकारिक रूपमा किताबमा पढाइ हुन्थ्यो र शैक्षिक पाठ्यक्रममा पढाइ भइरहेको छ। र प्रधानमन्त्रीज्यूले के भन्नुपर्थ्यो भने हाम्रो आधिकारिक नक्सा पहिला यस्तो थियो, बिचमा तपाईँको बिचका केही राजनीतिक दलका कार्यकर्ताहरूले, केही राजनीतिक दलका जो देश बेचुवाहरूले नक्सा बिचमा तपाईँको खराब गरे, त्यही भएर पहिलाको 31 सालभन्दा अगाडिको जो हाम्रो आधिकारिक नक्सा हो, यो नक्सा हामी पारित गर्छौँ भनेर भन्नुपर्नेमा उहाँले नयाँ नक्सा पारित गरे भन्नुभयो। त्यो नै पहिलो झुट हो। यसले गर्दा भारतलाई अन्तर्राष्ट्रिय अदालतमा भोलि भारत गयो भने भारतलाई मुद्दा जित्न सजिलो हुन्छ। प्रधानमन्त्रीज्यूले भारतको काम गर्नुहुन्छ, यो कुरा सबैले बुझ्नुपर्छ। चाहे तपाईँको प्रधानमन्त्री कार्यालयका मान्छे किन नहुन्, स्वयं नेकपाका सांसदहरू महोदयहरू किन नहुन्, स्वयं तपाईँको अरू कुनै सांसदहरू किन नहुन्, उहाँ सबैलाई मेरो विनम्र अनुरोध छ, यो कुरालाई हामीले बुझ्न जरुरी छ। र अर्को कुरा के रह्यो भने कूटनीतिक पहल थालनी गरिएन। बाइ द केस कूटनीतिक पहल थालनी गरिएन भने पछाडि यो के हुन्छ, खोक्रो राष्ट्रवाद हुन्छ। र अर्को कुरामा आग्रह गर्न के चाहन्छु भने यो नक्सालाई बाहिर देखाएर सबै नागरिकलाई त्यसमा भुलाएर सम्माननीय प्रधानमन्त्रीज्यू अहिले संसदबाट एमसीसी पारित गर्न खोज्दै हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू अस्ति भनिसक्नुभयो उहाँले संसदमा, सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा बोल्नुभयो र भन्नुभयो कुनै पनि बेला तपाईँको हाम्रो संसदले र हाम्रा सभामुखले अगाडिको ढोकाबाट पछाडिको ढोकाबाट होइन, अगाडिकै ढोकाबाट हामी एमसीसी पारित गर्छौँ भन्नुभयो। त्यो हुँदाखेरि यहाँ षड्यन्त्र के देखिन गएको छ भने नक्सा पारित गराएर एकछिन राष्ट्रवाद जस्तो देखाइदिने, यताबाट एमसीसी स्वाट्टै पारित गर्ने भन्ने कुरा देखिन गएको देखिन्छ। यदि त्यो प्रधानमन्त्रीले गर्नुभयो भने नेपालका तमाम जसरी अहिले सरकारलाई घुँडा टेकाउन बाध्य पार्नुभयो, यो नक्सा सार्वजनिक गर्न प्रधानमन्त्रीलाई बाध्य पारेको तपाईँहरूले गरे हो। यहाँ प्रधानमन्त्रीले आफै गर्ने भइदिया भए यो नागरिक आन्दोलन नहुँदै अगाडि भारतले जब त्यो सडक बनाउनु बेला जब भारतले आफ्नो पोलिटिकल म्याप सार्वजनिक गरेथ्यो, त्यही दिनै विज्ञप्ति निकालेर आफ्नो नक्सा सार्वजनिक गर्नु पर्थ्यो। खै त उहाँले स्वयं प्रधानमन्त्रीज्यूले त केसम्म भन्नुभयो भने भारतले हाम्रो नक्सा पारित गरेको पनि मलाई थाहा छैन, हामीलाई तपाईँको गरेको थाहा छैन भन्नुभयो। र नागरिक आन्दोलनले गर्दा, नागरिकको आवाजले गर्दा प्रधानमन्त्री कार्यालय, मन्त्री परिषदको कार्यालय र अहिलेको सरकारले यो नक्सा सार्वजनिक गरेको छ। यसलाई तपाईँ हामी सबैले धन्यवाद दिउँ। तर यतिले हुँदैन। तर यहाँ षड्यन्त्र के देख्न गइरहेको छ भने बाहिरबाट नक्सा पारित गर्ने, नागरिकहरू सबै त्यसमा भुल्ने र अनि भित्री ढोकाबाट गएर एमसीसी पारित गरिदिने।
हामीले भारतको जो पोलिटिकल म्याप र जो नक्सा आज पनि भारतले भोग चलन गरिरहेको छ त्यो जमिन अहिले पनि भारतीय सेना छ। लिम्पियाधुरामा आज पनि भारतीय सेना छ। आज पनि कुटी गुन्जी र गर्ज्याङमा आज पनि तपाईँको भारतीय सेनाका पोस्ट छन्। जुन दिनसम्म भारतीय सेनाको त्यहाँबाट पोस्ट हटेर जुन दिन नेपाली सेनाको पोस्ट त्यहाँ रहँदैन तबसम्म यो भूमि नेपालमा आएको ठहरिँदैन। जुन दिनसम्म त्यो भूमि हामीले भोगचलन गर्न पाउँदैनौँ तबसम्म तपाईँको त्यो भूमि नेपालमा आएको ठहरिँदैन। ल मानौ अहिलेको प्रधानमन्त्रीज्यूले कूटनीतिक पहल थालनी गर्नुभयो, उहाँको कार्यकाल सकियो, उहाँले जानुभयो संयुक्त राष्ट्रसङ्घमा मुद्दा पनि दिनुभयो, उहाँले भारतका प्रधानमन्त्रीलाई फेरि कूटनीतिक नोट पठाउनु भयो कि हामीसँग वार्ता गर भनेर कूटनीतिक नोट पठाउनु भयो। भारतले सुनेन। उहाँले गएर तपाईँको अन्तर्राष्ट्रिय अदालतमा नेपाल सरकार बाहेक कसैले पनि मुद्दा हाल्न सक्दैन। धेरै मान्छेले भनेका छन् हामी मुद्दा हाल्छौँ, त्यो कुनै पनि भ्यालिडिटी हुँदैन। देश सम्बन्धीको मुद्दा हाल्नलाई सरकारले हाल्यो भने मात्र भ्यालिडिटी हुन्छ। यदि कुनै व्यक्तिले गएर त्यहाँ यदि मुद्दा हाल्छ भने झन् सरकार कमजोर हुन्छ। यो कुरा कानुनी रूपमा बुझ्नु होला। कानुन पढेका जति पनि साथीहरू हुनुहुन्छ, कानुन पढेका जति पनि अधिवक्ताज्यूहरू हुनुहुन्छ, कानुन पढेका जति पनि प्रोफेसरज्यूहरू हुनुहुन्छ, तपाईँहरूले यो कुरा बताइदिनुहोस्। एकजना व्यक्तिले गएर अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्ने अधिकार र त्यो हालेको मुद्दालाई पनि भ्यालिडिटी मानिँदैन, त्यो मुद्दालाई आधिकारिकता मानिँदैन, त्यो मुद्दा सही मानिँदैन। त्यो मुद्दा हाल्नलाई नेपाल सरकार बाहेक अरू कसैले पनि हाल्न पाउने अधिकार छैन। र यदि हाल्यो भने पनि त्यो भ्यालिडिटी हुँदैन। नेपाल सरकारले हाल्यो भने मात्रै त्यो मुद्दा भ्यालिडिटी हुन्छ। यो कुरा बुझ्न जरुरी छ। प्रधानमन्त्री र सम्माननीय प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालय र अहिलेको सरकारले यदि त्यो मुद्दा लगेर अन्तर्राष्ट्रिय अदालतमा हाल्छ, संयुक्त राष्ट्रसँग मुद्दा दायर गर्छ, भारतलाई कूटनीतिक पहल थालनी गर्छ र कूटनीतिक नोट भारतका समकक्षी भारतीय प्रधानमन्त्री नरेन्द्र प्रसाद मोदी र नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओली आफ्ना समकक्षीसँग त्यो नोट यदि उहाँले दिनुभयो भने मात्र त्यो कुरालाई भ्यालिडिटी हुन्छ, वास्तविकताको राष्ट्रवाद ठहरिन्छ। होइन भने जनतालाई भरममा पार्नलाई एउटा किताबको कागजमा नक्सा देखाएर, यो नक्सा आज पारित भएको होइन, 2031 सालभन्दा अगाडिको नक्सा। यो नक्सा अहिलेको सरकारले होइन, कार्तिकको महिनामा हाम्रो अभियानले र भैरव रिजाल लगायत द्वारिका प्रसाद ढुङ्गेलको अभियानले सार्वजनिक गरेको कुरा हो। यो कुरा सबैले बुझ्न जरुरी छ र सरकारले त्यो कुरालाई भ्यालिडिटी मान्यो। हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ। र तर त्यो नक्सा देखाएर उहाँहरूले अरबौँ गरेका करोडौँका भ्रष्टाचारहरूलाई छताछुल्ला पाल्नलाई र चोर बाटोबाट न होइन, उहाँ अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमै बोल्नु भएको छ, म चोर बाटोबाट होइन कि एमसीसी सभामुखको पहिलाको जुन बाटो छ त्यही बाटोबाट पारित गर्छु भनेर उहाँले बोलेको हुँदाखेरि यो नक्सा पारित गरेर जनतालाई एमसीसी पारित गराएर देशलाई लुट्ने एउटा नयाँ फन्डा क्रिएट गराउँदै हुनुहुन्छ। यदि तपाईँको यो एमसीसी पारित नक्सा देखाएर एमसीसी यदि उहाँले पारित गरिदिनु भयो भने यसको परिणाम के हुन्छ भने अहिले हामीले त जम्मा विमल पन्तजीलाई फोन नगरिदिन म अनुरोध गर्दछु। र अहिले हामीले एउटा कुरा हामीलाई आग्रह के गर्दछु भने अहिले हामी सबैले के बुझ्न जरुरी छ भने अहिले हामीले करिब 391 वर्ग किलोमिटर जमिन आजसम्म भारतले हाम्रो जमिन लिम्पियाधुरा लगायतको जो जमिन छ टोटल जमिन त टन्नै लगेको छ, यसले ठाउँ ठाउँमा मिचेको छ। तर त्यो जमिन करिब 391 कि 92 किलोमिटर भन्नुभएको छ। सीमा विज्ञसँग यसको यथेष्ट डाटा छ। अहिलेसम्म भारतले हाम्रो उपभोग गरिरहेको छ। तर एमसीसी पारित गर्नु भयो भने 391 वर्ग किलोमिटर भनेको 0% हो। यहाँ 1,47,000 भन्दा बढी वर्ग किलोमिटरमा विदेशीको हस्तक्षेप हुनेछ र विदेशीले हस्तक्षेप गरेर नेपाललाई अफगानिस्तान जस्तो बनाउनेछन्, नेपाललाई तपाईँको आफ्नो विदेशी स्वार्थका लागि प्रयोग गर्नेछन्। यो एउटा नक्सा देखाएर प्रधानमन्त्रीले त्यो गर्नुहुन्छ भने यो नक्सा भनेको 1% होइन, यो ठुलो राष्ट्रघात हुन्छ। एउटा उदाहरण दिन्छु। रवि लामी छानेदाईको आन्दोलन भयो, हामी सबै आन्दोलनमा गयौँ। रवि लामी छानेदाईलाई पक्रेर जेलमा हालियो। हामी सबै त्यो आन्दोलनमा नेपालका सबै नागरिकहरू एउटा सञ्चारकर्मी, राष्ट्रका लागि काम गरिरहेको एउटा सञ्चारकर्मीलाई थुन्यो, यो सरकारले गलत गर्यो भनेर हजारौँ नागरिक सडकमा आउँदाखेरि यो सरकारले त्यतिखेर के काम गर्यो थाहा छ हजुरलाई? यो सरकारले अरबौँको एनसेलको तपाईँको घोटालाका तपाईँकोलाई फैसला गर्यो र आफूलाई अरब फाइदा गर्यो। भ्रष्टाचारीले अरबौँभन्दा बढी फाइदा गरे। 62 अर्ब रुपैयाँ एनसेललाई माफी दिने घोषणा गर्यो। सबै नागरिक सडकमा रवि लामी छानेदाईलाई बचाउन गएको बेला यताबाट त्यो निर्णय गरे पछाडि त्यो एनसेललाई बचाउन सकिएन। कोही पनि नागरिक त्यो एनसेलको बारेमा जानकारी समेत पाएनन्। हो, यो सरकार यति धेरै बाटो छ, यो नक्सा पारित गरेर यदि एमसीसी पारित गर्छ भने ठ्याक्कै त्यही काम गर्न खोजेको हो। यदि त्यो काम गर्छ र म 3वटा कुरा भन्छु। पहिलो कुरा, भारतका प्रधानमन्त्रीसँग कूटनीतिक नोट पठाउनु भएन, अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्नु भएन
र संयुक्त राष्ट्रसँग तपाईँको यो कुरा उठाउनलाई यदि प्रधानमन्त्रीले गर्नु भएन भने उहाँले जसरी तपाईँको चुनावको बेला खोक्रो भाषण गरेर जनतालाई भुलाएर चुनाव जित्नु भएको थियो, त्यस्तै आफूले गरेका अरबौंको भ्रष्टाचार, आफ्ना मन्त्रीहरूले गरेका अरबौं करोडौंका भ्रष्टाचारलाई लुकाउनका लागि आउने चुनावमा खोक्रो राष्ट्रियता देखाएर फेरि चुनाव जित्नका लागि गरेको भन्ने मात्र देखिन्छ। यो कुरा सबै नागरिकले बुझ्नु होला। सबै नागरिक अब एउटा कुरा खबरदारी के गर्नु होला भने म सबै नागरिकलाई आग्रह गर्न चाहन्छु, तपाईँ जुन ठाउँबाट हुनुहुन्छ, तपाईँ जुन पार्टीको हुनुहुन्छ, जुन संगठनको हुन्छ, यसमा केही पनि छैन। हामी राष्ट्रियताको मुद्दामा एकजुट छौँ। आज पनि कुनै पनि दलले राम्रो काम गर्यो भने त्यसको साथ र समर्थनमा छौँ। आज पनि कुनै पार्टीले राम्रो काम गर्छ भने त्यसको समर्थनमा छौँ। आज पनि यो सरकारले धेरै राम्रो काम गर्यो भने यो सरकारको साथ र समर्थनमा छौँ। यो कुरा सबैले बुझिदिनु होला। र यसका लागि म सबैलाई आग्रह के गर्न चाहन्छु भने सरकारले नक्सा पारित गर्यो, यसलाई सबैले ताली पटकाएर स्वागत गर्नु होला। सरकारलाई बलियो बनाउनुपर्छ, यसमा सबैले स्वागत र धन्यवाद दिन। तर यो सरकारले नक्सा मात्र पारित गरेर हुँदैन। यो सरकारले कूटनीतिक नोट भारतका प्रधानमन्त्री नरेन्द्र प्रसाद मोदीज्यूलाई पठाउनुपर्छ र उहाँले तपाईँको संयुक्त राष्ट्रमा तपाईँको मुद्दा दायर कुरा उठाउनुपर्छ र उहाँले गएर अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दर्ता गर्नुभयो भने मात्रै यो प्रधानमन्त्री केपी शर्मा ओलीजीको वाहवाही गर्नु होला। होइन भने उहाँले झुटको खेती गरेर खोक्रो राष्ट्रवाद गरेर फेरि जनतालाई भुल्याउने काम गरेर आउनुहुन्छ भने उहाँको खबरदारी गर्न सबै नागरिक एकजुट भएर बस्नु होला। म तपाईँलाई त्यही आग्रह गर्न चाहन्छु, तपाईँहरूका जवाफ लिन चाहन्छु र तपाईँहरूले यो कुरालाई बुझिदिनु होला। सबैले राम्रोसँग बुझ्नु होला भनेर आज म लाइभमा आएको। लाइभमा आउनुपर्ने एउटा कारण के छ भने अहिले कोरोनाको कहर छ। कोरोनाको कहर भइसके पछाडि हामी विभिन्न च्यानल, विभिन्न पत्र पत्रिका र विभिन्न टेलिभिजन, विभिन्न रेडियोहरूमा हामी जान सकेका छैनौँ। त्यो भएर हामी लाइभ आइरहेका छौँ। तपाईँलाई म आग्रह गर्न के चाहन्छु भने यो कुरा बुझ्नु होला। प्रधानमन्त्रीले 3वटा काम अब थप गर्नुभयो। भारतका प्रधानमन्त्रीसँग वार्ता गरेर गर्नुभयो, वार्ता नगरे पनि कूटनीतिक नोट पठाउनु भयो। संयुक्त राष्ट्रसङ्घमा गएर तपाईँको यसको बारेमा कुरा उठाउनु भयो, मुद्दा हाल्नुभयो। अन्तर्राष्ट्रिय अदालत हेगमा गएर यसको बारेमा मुद्दा हाल्नुभयो भने पछाडि मात्रै प्रधानमन्त्रीले साँच्चै राष्ट्रवाद गरेको होइन भने जसरी चुनावको बेला घरमै सुती सुती भात आउँछ, पेट्रोलका ग्यासका पाइप घर घरमा आउँछन्, अनि अर्को कुरा के थियो उहाँको पानी जहाज आउँछ, अझ अर्को कुरा कहाँ कहाँ खतरा खतरा आकाश छुने कुराहरू गरेर जसरी उहाँले चुनाव जित्नुभयो त्यही गरेको भनेर ठहरिन्छ। यो कुरा सबैले बुझ्नु होला। प्रधानमन्त्री र अहिलेको सरकारलाई नक्सा पारित गरेकोमा साथ र समर्थन गरौँ। र अर्को कुरा म तपाईँलाई जोड्न गइरहेको छु, मनिषा कोइराला। भारतका धेरै मिडियाहरू आज मैले हेरेँ, ती मिडियामा प्रत्येकमा यतिसम्म तल्लो स्तरको कमेन्ट गरेका छन् र भारतका कोही मिडियाहरूले यति तल्लो स्तरसम्म कमेन्ट गरेका छन् कि भारत की खाते हो चाइनाका गीत गाते हो। मनिषा कोइराला भारतमा गएर भिख मागेकी होइनन्। यो कुरा भारतका प्रत्येक मिडियाकर्मीले बुझ्न जरुरी छ। भारतका मिडियाकर्मीहरूले यो कुरा बुझ्न जरुरी छ। भारतका प्रत्येक नागरिकले बुझ्न जरुरी छ। मनिषा कोइराला भारतमा गएर भिख मागेकी होइनन्। मनिषा कोइरालाले गर्दा भारतले अरबौं रुपैयाँ कमाएको छ। मनिषा कोइरालाको फिल्मले अन्तर्राष्ट्रिय जगतबाट तपाईँको रेमिटान्स ल्याएर भारतले रोजगारी सिर्जना गरेको छ। मनिषा कोइरालाले गर्दा भारत चम्केको छ। अर्को कुरा, मनिषा कोइराला फिल्म इन्डस्ट्रीमा जाँदाखेरि बलिउडको हालत के थियो, यो कुरा पनि भारतका मिडियाकर्मीहरू हो, भारतका सञ्चारकर्मीहरूको दिमागमा डाल्न जरुरी छ। जब मनिषा कोइरालाले भारतको बलिउडलाई स्ट्रङ बनाउन, भारतको आज अर्थतन्त्रको केही प्रतिशत जीडीपी बलिउडबाट आउँछ, त्यो बलिउडलाई यहाँसम्म पुर्याउनलाई मनिषा कोइरालाले भारतलाई ठुलो टेवा पुर्याउनु भएको छ। र आज आफ्नो देशका लागि उहाँले कुनै एउटा कुरा गर्नुभयो भने, आज राष्ट्रका लागि एउटा कुरा गर्नुभयो भने मनिषा कोइरालामाथि जुन अभद्र व्यवहार गरिएको छ त्यो व्यवहारको हामी घोर भर्त्सना गर्दछौँ। र मनिषा कोइरालाले भारतलाई रेमिटान्स भित्राएको, मनिषा कोइराला भिख माग्न गएको होइन। र यदि त्यो कुरा हुँदछ भने, भारतको यदि हिम्मत र दम छ भने, मनिषा कोइराला मात्र होइन, नेपालका सेना गोर्खा रेजिमेन्टले भारतलाई फिर्ता ल्याउँदा भयो। भारतले भन्न सक्नु पर्यो गोर्खा रेजिमेन्ट हामीलाई चाहिँदैन। भारतले भन्न सक्नु पर्यो यो गोर्खा रेजिमेन्ट हामीलाई चाहिँदैन। जुन दिन भारतले गोर्खा रेजिमेन्ट हामीलाई चाहिँदैन, गोर्खा रेजिमेन्ट फिर्ता हुनुपर्छ भनेर भोलिपल्टका दिनमा तपाईँहरूको भारतको दिल्लीमा पाकिस्तानको झन्डा फरफराउँछ। यो कुरा बुझ्न जरुरी छ। हामी नेपालीको इतिहासमा जाने हो भने भारतलाई प्रत्येक पटक नेपालीले बचाएको छ। प्रत्येक आन्दोलनमा भारतलाई सघाएको छ। अन्तर्राष्ट्रिय स्तरमा भारतलाई सघाएको छ। आज अर्काको देशको नक्सा लिने, त्यही नक्सालाई मनिषा कोइरालाले
आधिकारिकताको कुरा गर्नुहुन्छ भने मनिषा कोइरालामाथि यो अभद्र व्यवहार गलत छ। र यदि मनिषा कोइरालाले भारतबाट खान्छ आफ्नो देश जहाँ अर्थात् भारतबाट छोड भनेर यदि भारतका कुनै पनि सरकारी होद्दा र त्यहाँका कर्मचारी त्यहाँका नागरिकले गर्छन् भने नेपालमा बसेका 70 लाखभन्दा बढी भारतीयलाई ढग्रो ठट्टाएर खेदाउने हैसियत राख्दछौँ हामी। र भारतका जो व्यापारी नेपाल आएर लुटिरहेका छन् ती लुटेरालाई यो देशबाट बहिष्कार गर्छौँ हामी। यो कुरा पनि तपाईँहरूले बुझ्नु होला। उहाँहरू आफ्नो मेहनतले गर्दाखेरि हो। मनिषा कोइरालाले भारतमा गएर मागेर खाएको होइन। मनिषा कोइराला भारतमा गएर भारतको बलिउडलाई यहाँसम्म पुर्याउने योगदान छ। मनिषा कोइरालाले गर्दा भारतले कति धेरै रेमिटान्स भित्राएको छ। मनिषा कोइरालाले गर्दा भारतले कति धेरै तपाईँको पैसा अर्काको देशको भित्राएको छ। ठाउँ ठाउँमा मनिषा कोइरालाका फिल्महरू हिट भएका छन्। चाहे अफ्रिकाबाट पनि पैसा लगेको छ, विदेशबाट, विदेशका विभिन्न देशबाट भारतलाई तपाईँको अर्थतन्त्र आएको छ। मनिषा कोइराला त्यहाँ रोटी खान गएकी होइन। मनिषा कोइराला नेपालको चेली हुन्। मनिषा कोइराला गोर्खालीकी छोरी हुन्। यो कुरा भारतीयहरूले बुझ्नु जरुरी छ। र यदि भारतीयले हामीलाई गोर्खा पनि चाहिँदैन, नेपाली पनि चाहिँदैन भनेर देखाऊ भनेर मात्र देखाएको 1 महिना पछाडि पाकिस्तानले अट्याक गर्छ भारतलाई। यो कुरा बुझ्नुहोस्। र भारतको दिल्लीमा भारतीय झण्डा हुँदैन, पाकिस्तानको झण्डा हुन्छ। यो कुरा बुझेर राख्नु होला। र भारतलाई हामी आग्रह गर्न चाहन्छौँ नेपालीका तर्फबाट, हामीहरूको तर्फबाट मनिषा कोइराला दिदीले उठाएको मुद्दामा हाम्रो साथ र समर्थन छ। मनिषा कोइरालालाई अहिले पनि आई एम विथ मनिषा कोइराला। सबै नागरिकले मनिषा कोइरालालाई स्वागत गर्नुहोस्। सबै अभियन्ताहरूले मनिषा कोइरालालाई यतिखेर साथ दिने समय त साथ दिउँ। र यदि त्यो अवस्था सिर्जना हुन्छ, मनिषा कोइरालाको अवस्था सिर्जना हुन्छ भने नेपालमा भारतीय कुनै पनि टेलिभिजन हामी बन्द गराउँछौँ। र यदि सरकारले त्यो टेलिभिजन बन्द गराउँदैन भने सरकारले ती भारतका टेलिभिजन, सोनी टेलिभिजन, दुनियाँ टेलिभिजन विज्ञापन भारतमा बुझाउने विज्ञापनको पैसा बोरो प्लस दुनियाँ तपाईँले विज्ञापन जो हेर्नुहुन्छ नि त्यो पैसा भारतमा बुझाउने भारतका कम्पनीले, भारतको टेलिभिजनले पैसा कमाउने, फ्रीमा नेपालमा एडभर्टिजमेन्ट गर्ने। अझ त्यति मात्र होइन, च्यानलमा आएको सोनी टेलिभिजनले 1 महिनाको एकजनाबाट 10 रुपैयाँभन्दा बढी एकजना व्यक्तिबाट टेलिभिजनको चार्ज लिन्छ। च्यानलको थ्रोबाट, डिसोमबाट र अन्य च्यानलबाट तपाईँको त्यो पैसा लिन्छ। पे आउट गरेको पैसालाई फ्रीमा नेपालमा विज्ञापन बजाएर अरबौँ पैसा कमाइरहेका छन् यिनीहरूले। भारतको सामान नेपालमा बिक्री गरेर करोडौँ होइन अरबभन्दा बढी कमाइरहेका छन्। म भारतमा अडिट गरिरहँदाखेरि त्यहाँको टोटल तपाईँको जिडिपीको रेमिटान्समा नेपाल 1300 मुलुक पर्थ्यो, जसको जनसङ्ख्या भारतका बिहारका 2 देखि 3 वटा जिल्लाभन्दा बढी छैन। त्यो जनसङ्ख्या भएको देशबाट भारतमा पैसा आउने पैसा मध्ये नेपाल 1300 नम्बरमा पर्थ्यो। त्यति पैसा नेपालबाट भारत जान्छ। र भारतमा यदि मनिषा कोइरालामाथि त्यो अपैति गर्छ भने भारतका कुनै पनि च्यानल नेपालमा चल्दैनन्, भारतका बलिउडहरू चल्दैनन्। यो म दावा गर्छु। मनिषा कोइरालामाथि त्यो भयो भने हाम्रो अभियानले यो कार्यक्रम सरकारलाई थालनी गर्नेछ, संचार मन्त्रालयलाई यो आग्रह गर्नेछ बलिउडको एउटा फिल्म पनि नेपालका हलमा चल्नु हुँदैन। जसले हलमा चलायो त्यसले तपाईँको नेपालबाट बहिष्कार र नेपालीको धुलाई खान्छ। यो कुरा सबैले बुझ्नु होला। किनभने भारतले मनिषा कोइराला भिख माग्न गएकी होइन। भारतले त फिल्मबाट मात्र नेपालबाट अरबौँ रुपियाँ कमाएको छ र टेलिभिजनबाट अरबौँ रुपियाँ कमाइराखेको छ। त्यही भएर म आग्रह गर्न चाहन्छु, जो अभियन्ताहरू हुनुहुन्छ, जो यो राष्ट्रलाई माया गर्नुहुन्छ, अब व्यवहारमा पनि माया गर्ने बेला भएको छ। त्यति भन्छु म। सबैलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै म आग्रह गर्न के चाहन्छु भने यो नक्सा सार्वजनिक गरेर मात्र हुँदैन, थप कूटनीतिक पहल सरकारले चालोस्, थप कूटनीतिक पहल अगाडि बढाओस् र ठाउँ ठाउँबाट मनिषा कोइराला जुन विभेद छ त्यो विभेदको विरुद्धमा छौँ हामी, मनिषा कोइरालाको साथमा छौँ। र साथमा हामी आग्रह गर्न चाहन्छौँ यदि मनिषा कोइरालामाथि त्यो काम हुन्छ भने भारतका कुनै पनि टेलिभिजनहरू नेपालमा चल्न दिनु हुँदैन। यदि सरकारले त्यो हामीलाई चलायो भने तपाईँ सडकमा उत्रिनुपर्छ। र सरकारको यो काम सञ्चार मन्त्रालयको पहिला एक फेरि सञ्चार मन्त्रालयले एउटा नियम ल्याएको थियो, मिडिया क्लिन फिड विधेयक ल्याएको थियो। क्लिन फिड विधेयक फेरि लागू गर्नुपर्छ। क्लिन फिड विधेयकले यो भारतीय प्रचार प्रसारलाई रोक्छ र भारतका च्यानलहरू पनि बन्द हुने अवस्था हुन्छ। र त्यसका लागि नेपालका ती हाम्रा दिदीबहिनीहरू, दाजुभाइहरू सबै तयार हुनुपर्छ र एकजुट भएर अगाडि बढ्नुपर्छ। एकजुट हुने बेला आएको छ। र जाँदा जाँदा एउटा प्रश्न गर्छु, सडकमा कराएर केही हुँदैन भन्नेहरू हो। आज सरकारले सार्वजनिक गरेको नक्सा यही सडकमा कराउनेहरूले नै यो सरकारलाई दिएका हुन् भन्ने कुरा तपाईँ बुझ्नु होला। यति भने तपाईँलाई पुग्छ होला। तपाईँ राष्ट्रका लागि कराउनुहोस्, राम्रो कामको लागि समर्थन गर्नुहोस्, गलत कामको विरोध गर्नुहोस्। हामीबाट पनि यदि भइ कहिलेकाहीँ गलत हुन्छ भने तपाईँले औँला ठड्याउन सक्नुहुन्छ। तर सच्चा कामका पछाडि तपाईँको हात धोएर लाग्नु भयो भने तपाईँ यो देशको अपराधी हो, यो विकास विरोधी हो, यो राष्ट्र विरोधी हो। यो कुरा तपाईँहरू बुझ्नु होला। हस्, धन्यवाद।